नमस्कार दही टेक्नोलोजी च्यानलमा स्वागत छ। आज पनि आजको टपिक चाहिँ हाम्रो यो पेज मेकर सफ्टवेयरलाई चाहिँ एडोब पेज मेकर भन्ने सफ्टवेयरलाई इन्स्टल कसरी गर्ने भन्ने सिक्नेछौँ। त्यसको चाहिँ सुरुमा चाहिँ सफ्टवेयर चाहिँ डाउनलोड गरेर राख्नुपर्ने हुन्छ कम्प्युटरमा। मैले चाहिँ एडोब पेज मेकर सफ्टवेयरको फोल्डर बनाएर यहाँ राखेको छु सफ्टवेयर। सुरुमा चाहिँ ओपन गर्ने त्यो सफ्टवेयरलाई चाहिँ कहाँ छ हाम्रो कम्प्युटरमा, त्यहाँ ओपन गरिसकेपछि चाहिँ हाम्रो सेटअप भन्ने लेखेको हुन्छ। सेटअपलाई डबल क्लिक गर्नु होला। एडोब पेज मेकरको सेटअप भन्ने फाइल छ यता एप्लिकेसन सफ्टवेयर, यो सेटअप भन्नेमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि यस गर्नुहोस्। यस गरिसकेपछि अब हाम्रो स्टार्ट भइसक्यो यसलाई हुने एडोब पेज मेकर। अब यति गरिसकेपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ ल्याङ्ग्वेज चुज गर्न भनिरहेको छ, ल्याङ्ग्वेज ठिकै छ हाम्रो। अनि यति गरिसकेपछि फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि इङ्ग्लिस ठिकै छ हाम्रो, फेरि नेक्स्ट गर्नुहोस् अनि एक्सेप्ट गर्नुहोस्। एक्सेप्ट गरिसकेपछि हामी ठिकै छ। अनि यहाँ चाहिँ हाम्रो के सोधिरहेछ भने यो एडोब पेज मेकर सफ्टवेयरलाई चाहिँ कहाँ इन्स्टल गरिरहेछौँ, हाम्रो कुन ड्राइभमा चाहिँ इन्स्टल गर्ने चाहनुहुन्छ त्यो लोकेसन देखाइराखेको छ। सी ड्राइभको एडोब भन्ने पेज मेकर सफ्टवेयर यसमा इन्स्टल भइराखेको छ भनेको। अब चेन्ज गर्न चाहन्छु भने यसमा क्लिक गर्दा हामी अर्को ड्राइभमा पनि इन्स्टल गर्न सक्छौँ। मैले चाहिँ सी ड्राइभमै इन्स्टल गरिरहेको छु भने ठिकै छ, नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ चाहिँ हामी सिरियल नम्बर भन्ने यो पुरै भर्नुपर्ने हुन्छ है एडोब पेज मेकरमा चाहिँ। यसमा चाहिँ बिजनेसको लागि हो भने यसमा क्लिक लाउनुहोस्। आफ्नै अनुसारले घरमै प्रयोग गर्न चाहनुहुन्छ भने यसमा क्लिक लाउनुहोस् है। अब यसमा गइसकेपछि चाहिँ हाम्रो यस्ता मिस्टर राख्नुहोस्। सबै भन्नु होला, फर्स्ट नेम कसको हो है, नेम राख्नु होला आफ्नो। यसमा चाहिँ अनि लास्ट नेम के छ हाम्रो फ्यामिली, लास्ट नेम चाहिँ राख्नु होला आफ्नो। राखिसकेपछि यहाँ कम्पनी नेम छ भने कम्पनी नेम राख्नुहोस्। अनि सिरियल नम्बर चाहिँ राख्नुपर्ने हुन्छ है। सिरियल नम्बर हालेको छैन भने के हुन्छ, हाम्रो इन्स्टल हुँदैन। त्यसैले सिरियल नम्बर चाहिँ राख्नुपर्ने हुन्छ एडोब पेज मेकर सफ्टवेयरको चाहिँ। सिरियल नम्बर चाहिँ हेर्नु होला है। सिरियल नम्बर के छ भने मैले जुम गरेँ। सिरियल नम्बर चाहिँ हाम्रो के छ भने 1121 सरी है, यो चाहिँ यो होइन, यो वाला होइन। सुरुमा चाहिँ हाम्रो के छ 1039 1039 11 1121 1121 अनि अर्कोमा चाहिँ 2998 अनि हाम्रो 7586 7388 7545 80 सिरियल नम्बर के चाहिँ हालिसकेपछि सबै भइसकेपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यस गर्नुहोस्। यति गरिसकेपछि हाम्रो इन्स्टल भइहाल्छ है। ल यति गरिसकेपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि नेक्स्ट इन्स्टल भइराखेको छ हाम्रो एडोब पेज मेकर सफ्टवेयर। ल सक्सेसफुल्ली भइसकेको छ। अब ओके गर्नुहोस् अनि फिनिस गर्नुहोस् है। ल ओके गर्नुहोस्। ल हाम्रो कम्प्युटरमा एडोब पेज मेकर सफ्टवेयर चाहिँ हामी इन्स्टल गरिसकेँ। ल क्लोज गरिदिउँ। अब इन्स्टल भएको चाहिँ हाम्रो कहाँ देखिन्छ, हाम्रो स्टार्ट मेनुमा देखिन्छ। स्टार्ट मेनुमा जानुहोस्, हाम्रो टपमा देखाइरहेछ एडोब पेज मेकर सफ्टवेयर है। यसरी चाहिँ हामी इन्स्टल गर्न सक्छौँ। ल आजलाई यति। अर्को भिडियो चाहिँ नेक्स्ट डेमा चाहिँ अपलोड गर्नेछु। आजसम्म यो भिडियो मन परेको छ भने लाइक र सेयर गरिदिनु होला।